सर्वप्रथम यहाँ सबैजनालाई मेरो हार्दिक सेवाहरु छ। आज तपाई हामी यहाँ सबै भेला भएको छौँ। हाम्रो यहाँ भेला हुनुको मुख्य उद्देश्य यो निकट भविष्यमै अथवा 2078 को जेठ र असार महिनामा हाम्रो देश नेपालले राष्ट्रिय जनगणना गर्दैछ। यो हरेक 10 वर्षमा हुने गर्छ। यो भन्दा अगाडि 2068 सालमा भएको थियो, त्यो भन्दा अगाडि 58 सालमा, यसरी नै हरेक 10 वर्षमा देशले जनगणना गर्छ। यो जनगणनामा देशका हरेक नागरिकहरूको हरेक तथ्याङ्क सङ्कलन गर्छ। सबै पक्ष, सबै कुराहरू, आर्थिकको कुराहरू, धर्म दर्शनका कुराहरू, जातिका कुराहरू, भाषाका कुराहरू, उसको सम्पत्तिका कुराहरू, जग्गा जमिनका कुराहरू देखि लिएर जनसङ्ख्या कति छ, महिला पुरुष कति छ, कति शिक्षित छन्, कति अशिक्षित छन्, यी सबै पक्ष, सबै कुराहरू यो जनगणनामा लिइन्छ, सङ्कलन गरिन्छ। र त्यही सङ्कलन गरिएको तथ्याङ्कको आधारमा देशले आफ्नो भावी रणनीतिक योजनाहरू बनाउँछ। कस्ता मान्छे कति छन्, कुन धर्मका मान्छे कति छन्, कुन जातका मान्छे कति छन्, कुन भाषा बोल्ने मान्छे कति छन्, कति धनी मान्छे छन्, कति गरिब मान्छे छन्, कति पढे लेखेका मान्छे छन्, कति नपढेका मान्छेहरू छन्, त्यस्तै कति महिला छन्, कति पुरुष छन्, कतिसँग कति जमिन छ, कति जमिन विहीन छन्, यस्ता सबै कुरा यो जनगणनाले लिएपछि देशले अब कस्तो रणनीति बनाउने, कस्तो योजना बनाउने बनाउँछ। त्यसैले यो जनगणना देशको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यो जनगणना अब लगभग 7 महिना जति मात्रै होला आउँदैछ। हामी विशेषत यहाँ माङ्सिबुङमा बस्छौँ, यति मात्रै नभएर हामी किराँत धर्म मान्छौँ, हाम्रो आफ्नै दर्शन छ। अब हामीले पनि यो जनगणनामा हाम्रो धर्म मान्नेहरूको सङ्ख्या कति देखाउन सक्छौँ, हामी कति छौँ त किराँत धर्म मान्ने, त्यो पनि यो जनगणनामा आए अनुसार हाम्रो देशले आउने रणनीति अथवा आउने योजनाहरूमा त्यो जनगणनालाई आधार लिएर बनाउँछ। त्यसो भएको हुनाले अब हामीले यो आउने जनगणनामा कस्तो भूमिका खेल्ने, हामीले के गर्ने भन्ने कुरा उठिरहेको छ। त्यसकै लागि हामीले राष्ट्रिय जनगणना 2078 लागि किराँत धर्म लेखाउँ, धर्मको महलमा किराँत धर्म लेखाउँ भन्ने एउटा महाअभियान समिति बनाएका छौँ। हामी आज त्यसको कार्यालयमा छौँ। यो समितिले आफ्नो काम थालेको छ, प्रचार प्रसारहरू गर्न थालेको छ, सबैलाई आफ्नो आफ्नो तथ्याङ्क सही ढङ्गले लेखौँ, लेखाउँ, किराँत धर्मावलम्बीहरूले किराँत धर्म लेखौँ, त्यस्तै अन्य अन्य आफ्नो धर्मकाले त्यही अनुसार उहाँहरूले गर्नुहुन्छ, तर हामी किराँत धर्मसँग सम्बन्धित भएको हुनाले त्यसैले सबैले किराँत धर्म लेखौँ। धर्मको मलमा हामी प्रकृति पूजकहरू, हामी प्रकृतिलाई पूजा गर्छौँ भन्दैमा धर्मको मलमा हामी प्रकृति पूजक धर्म भनेर जानु हुँदैन। त्यसो गर्दा हामी घट्छौँ, हाम्रो सङ्ख्या कम हुन्छ, त्यसैले हामीले हाम्रो सङ्ख्या बढाउनु छ।
अहिले युमा धर्म भनेर उठिरहेको छ। युमा हाम्रो कुलदेवता हो, हामी युमालाई मान्छौँ, तर युमा मान्छौँ त्यस्तै हामी थेबा मान्छौँ, हिम्माङ मान्छौँ, पुङसाम मान्छौँ। हाम्रो कुलदेवताहरू धेरै छन्, हाम्रा देवताहरू हामी सबैले मान्छौँ। यसरी मान्दैमा हामीले त्यो आफ्नो देवतालाई नै धर्म बनाएर जानु हुँदैन। त्यसैले हामी सबै युमा धर्म मान्ने, युमालाई मान्ने, थेबालाई मान्ने, सबैको सार रूप नै किराँत धर्म हो। सबै त्यसैले किराँत भनेर अगाडि बढ्नुपर्छ, यसले हामीलाई एकता गराउँछ। हामी अनेकतातिर जानु हुँदैन, सानोतिर जानु हुँदैन, फुट्नेतिर जानु हुँदैन, कम्ती हुनेतिर जानु हुँदैन, कसरी धेरै हुन्छ त्यतातिर बल गर्नुपर्छ। त्यसैले तपाईँ हामीले मान्ने सबै जे जे माने पनि हाम्रो धर्म किराँत हो। हामीले किराँत लेख्नुपर्छ धर्मको मलमा। विभिन्न तरिकाले आफ्नो कुलदेवता मनाए पनि कसैले भोग बलि चढाउनुहुन्छ, कसैले भोग बलि चढाउनुहुन्न, तर भोग चढाउने भोगनीतिको मान्छे पनि किराँत धर्मै हो। जोगनीतिको मान्छे बलि पूजा नगर्ने आफ्नो कुलदेवता ईश्वरलाई फुल फलेदोले स्वच्छ तरिकाले मान्ने पनि किराँत हो। तर अब स्वच्छ तरिकाले मानौँ भन्ने एउटा कुरो मात्रै हो, राम्ररी जाउँ भन्ने मात्रै हो। तर सत्याङपन्थी पनि किराँत हो, भोगनीतिको पनि किराँत हो। भोगनीति र जोगनीति पहिल्यैदेखि भएको, यो दुइटै किराँत हो। त्यसैले भोगनीतिका साथीहरूले हामी अर्कै धर्मको भनेर जानु हुँदैन। त्यसो गर्दा हामी फुटेर जान्छौँ, हामी अनेकतामा जान्छौँ, हामी कम हुँदै जान्छौँ, हाम्रो एकता बलियो हुँदैन। त्यसैले हामी सबै ले मान्ने, हामी सबैको एकताको सूत्र किराँत हो, किराँत धर्म हो, हामी सबैको धर्म किराँतै हो। त्यसैले किराँत लेखौँ यो राष्ट्रिय जनगणनामा। म यहाँहरूमा यही हार्दिक अनुरोध गर्छु र हामी ले लिएको लक्ष्य 5% पुग्ने लक्ष्यलाई सफल बनाऊँ र तेस्रो स्थानमा किराँत धर्मलाई ल्याउनको लागि हामी सबै लागि परौँ, सबै सचेत हुनुपर्छ। तपाईँहरूको घर घरमा गणकहरू आउँदा उसले के लेख्यो मेरो उसमा सबै तपाईँहरूले हेर्नुपर्छ। अहिले सायद कोड नम्बर लगाउने कुरो आएको छ, हाम्रो धर्मको कोड नम्बर 4 हो। किराँत भन्ने उसले 4 नम्बर लेख्छ, तर 4 लेख्यो कि लेखेन त्यो पनि हेर्नुपर्ने हुन्छ। हाम्रो धर्मको कोड नम्बर 4, हामी चौथो भएकोले 4 नम्बरमा परेको हो। 4 नम्बरमा परेको हुनाले नम्बर 4 सङ्केत हामीले पाएका हौँ। यसरी हामी देशभरि एउटा अभियान चलाइरहेका छौँ, जुन अभियानमा यहाँहरू जोडिनु भएको छ, खुसी लागेको छ। यहाँहरूले पनि आफ्नो नातागोता हुन्छ, आफ्नो छोराछोरी घर परिवार हुन्छ, सबैलाई यही सन्देश दिनुहोला, यही कुरा सिकाउनुहोला। हाम्रो धर्म त किराँत रहेछ है, हामीले किराँत लेख्नुपर्ने रहेछ। किराँत भनेको हाम्रो कोण नम्बर 4 रहेछ, 4 लेख्नुपर्ने रहेछ भनेर यहाँहरूले प्रचार गरिदिनु होला, आफ्नो घर परिवारमा सबैलाई सम्झाइदिनु होला, छिमेकीलाई पनि बताइदिनु होला, भनिदिनु होला। यसरी हामीले हरेक धर्मावलम्बी, एक धर्मावलम्बी एक अभियन्ताको रूपमा हामीले हाम्रो यो योजनालाई, यो महाअभियानलाई सफल बनाउनलाई अगाडि बढिरहेका छौँ। त्यसमा तपाईँहरू जोडिनु आउनुभएको छ, खुसी लागेको छ। अब हामी एक भएर अगाडि बढ्छौँ र धर्मको मलमा किराँत लेखाउनलाई तपाईँ हामी सबै अब गाउँ गाउँ अथवा हरेक टोल टोलमा जान्छौँ, जाउँ। म यो तपाईँहरूसँग हार्दिक अपिल गर्छु र किराँत धर्मलाई
अबको आउने जनगणनामा तेस्रो ठुलो धर्म बनाऊ र सबै हामी किराँतीहरूलाई एकताको सूत्रमा लाने एउटा कोसिस गरौँ। हिजो हामी सबै किराँत थियौँ, आज धेरैले बिर्सिए। राई लिम्बू सुनार याखाले मात्रै हामी किराँत भनि रहेको अवस्था छ, तर अहिले चाहिँ सातवटा सङ्गठनले समेत किराँत स्वीकारिसकेको अवस्था छ। अझै मगर, गुरुङ, थारू लगायत धेरै हाम्रा दाजुभाइहरू नेवारहरू समेत किराँत हुन्, उहाँहरूलाई समेत हामीले बुझाउनु पर्ने भएको छ। हिजो किराँतकालीन सभ्यतामा हामी सबै एक थियौँ, तर यो उत्तरार्धमा पछिल्लो खण्डमा सबै विभाजित हुँदै गए, बिर्सिए किराँत भन्ने। फेरि हामी पुरानो कुरा सम्झाउन अगाडि बढिरहेका छौँ। त्यसको लागि मुङ्गु मङ्सिमाङहरूको जन्म अवतरण भएको छ। मुङ्गु मङ्सिमाङ महागुरु फाल्गुनन्दज्यूले नयाँ दर्शन दिएर सबै किराँतीहरूलाई एकताको सूत्रमा बाँध्नलाई नयाँ दर्शनको प्रतिपादन गर्नुभएको छ। त्यही दर्शनलाई वर्तमान किराँत धर्मगुरु मुङ्गु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंहज्यू र किराँत धर्मगुरु आमा मुङ्गु मङ्सिमाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूले पनि आत्मसात गरेर लिएर अगाडि बढिरहनु भएको छ। जुन दर्शनले हामी सबै किराँतीहरूलाई एकता गराउँछ, हामी एकताको सूत्रमा बाँधिन्छौँ र एउटा विशाल किराँत सभ्यता, किराँत दर्शनको स्थापना गर्छौँ। त्यो सुरु भएको छ, बढिरहेको छ। अब यो नेपालभित्र मात्रै नभएर नेपाल बाहिर सबैतिर पुगिसकेको छ। अहिले जनगणना चाहिँ नेपालभित्रको मात्रै हो, हामी नेपालभित्र रहनेले गर्छौँ, तर किराँत धर्म दर्शन विश्वभरि फैलिसक्यो।